अँ 3 लाख रुपियाँ त्यस्तो खर्च गर्न पर्दैन। त्यो एजेन्ट कहाँ छ? नेपालमा छ कि कहाँ छ? ओमनमै छ। अनि नेपालमा पठाउने मान्छे को? नेपालमा पठाउने मान्छे त कोही होला नि त, त्यो टिकट सिकेट गरिदिने, पासपोर्ट लिने मान्छे को? नेपालमा तपाईँलाई एयरपोर्ट पुर्याउने अथवा पासपोर्ट लिने, भिजा निकालिदिने कोही मान्छे थियो होला नि? हजुर छ त, राम्रोसँग त दाइलाई चिने होइन त, दिदीले चिने के? नेपालमा छ त्यो दिदी? नेपालमा छ? नम्बर देखा त दिदीले। त मान्छे छ त्यहाँ। हो त्यो मान्छेको नम्बर छ कि छैन? छैन त, दिदीसँग छ। हो त्यो दिदीसँग छ भने त्यो दिदीको नम्बर दिने हामीलाई। अब तपाईँले के गर्ने भन्दाखेरि तपाईँको आफन्त कोही छ कि छैन काठमाडौँमा? आफन्त छ काठमाडौँमा? छैन दाइ। ल आफ्नो आफन्तलाई अहिले नै फोन गर्ने, राति नै म्यासेज छाड्ने। म एउटा नम्बर हालिदिन्छु, त्यो हाम्रो कार्यालयको नम्बर हालिदिन्छु, त्यो कार्यालयमा यो नम्बरमा फोन गरेर गएर निवेदन दिनुहोस् भन्ने। अनि त्यसपछि त्यो दिदीको नम्बरहरू सबै मलाई यहाँ हालिराख, ओमनको एजेन्टको नम्बर पनि मलाई हालिराख। अनि त्यसपछि नेपालको त्यो तिमीले चिनेको दिदीको नम्बर पनि। गएको कति भयो?